You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल ओनली स्मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। नेपालमा थप 130 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 8 थपिँदा कुल संक्रमित संख्या 18,613 पुग्यो। रञ्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन हुने सरकारको निवेदन अघि बढाउन सर्वोच्च अदालतको आदेश। महिला हिंसाका घटनाका दोषीहरूलाई उन्मुक्ति दिन नहुने महिला नेत्रीहरूको भनाई। कारबाही नगरिए देशव्यापी आन्दोलन गर्ने चेतावनी र वैकल्पिक व्यवस्था बिना नागरिकको घरवास उठाउने कार्य नगर्न मानव अधिकार समितिलाई सरकारको निर्देशन। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 130 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 130 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,613 जना पुगेको छ। संक्रमितहरूमा काठमाडौँका 8 जना पनि रहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 3 जना र स्टार अस्पताल ललितपुरमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आइतबार थप 75 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,128 जना उपचारपछि निको भएको प्रवक्ता गौतमले बताउनु भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 17,903 छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 75 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रोल्पाका 3 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 3 जना, रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 24 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 14 जना, बाजुराका 3 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ। यसरी आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 130 रहेको छ र हाल सक्रिय संक्रमितको संख्या 5,440 छ। मन्त्रालयका अनुसार हालसम्म 3,42,457 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपालमा मृत्यु हुनेको संख्या 45 पुगेको छ। सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइरालालाई जेलमुक्त गर्ने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन गर्न अनुमति दिएको छ। सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइराला जोडिएको फैसलाको पुनरावलोकनको लागि आइतबार 3 सदस्यीय इजलास गठन गरेको थियो। न्यायाधीश बम कुमार श्रेष्ठको नेतृत्वमा तोकिएको इजलासमा न्यायाधीश दया प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी हुनुहुन्थ्यो। उक्त इजलासले सरकारको तर्फबाट पेश भएको निवेदनको सुनवाई गरी फैसलाको पुनरावलोकनका लागि अनुमति दिएको सर्वोच्चले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयले बिहीबार पुनरावलोकन हुनुपर्ने भन्दै निवेदन दर्ता गरेको थियो। सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालाले पत्नी गीता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएको देखिएपछि काठमाडौँ जिल्ला अदालत र ललितपुर पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। जिल्ला र पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएका कोइरालालाई सर्वोच्च अदालतले 11 वर्ष सजाय घटाउने फैसला गरेपछि महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन निवेदन दर्ता गरेको हो। विभिन्न दलका महिला नेत्रीहरूले महिला हिंसाका घटनाको प्रत्यक्ष दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने र घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारबाही नगरिए देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै उनीहरूले श्रीमतीको हत्या गरेको प्रमाणित भएपछि सर्वस्वसहित जन्मकैद सजाय भोगिरहेका रञ्जन कोइरालालाई सजाय घटाइएको घटना, निर्मला पन्तको बलात्कारपछि भएको हत्या र 2 वर्ष नपुग्दा पनि सरकारले दोषीलाई कारबाही गर्न नसकेको र हिट एन्ड रन मुद्दामा अभियुक्त पृथ्वी मल्ललाई
5 लाख दरौटीमा रिहाई गरिएको र युवतीमाथि एसिड आक्रमण लगायतका घटनाको विरोध गर्दै माथि उल्लेखित सबै घटनाको दोषीहरूलाई कारबाही गरिनुपर्ने माग गरेको हो। लास्टमा हो आज सुनवाई हुँदैछ, फेरि कसैले केही बोल्दैला त्यहाँ होइन, अप्ठ्यारो हुन्छ रिपोर्टर्स क्लब। तर आजै पनि यहाँ आउँछु साथीहरू, हरेक कुरा मलाई थाहा छैन के को डर भयो यो देशमा। हिजो त्यत्रो महिलाका कुराहरू त्यत्रा इस्यु लिएर चाहिँ आन्दोलन गरेर यहाँसम्म पुग्दै गर्दा आज जुन हामीले हासिल गरेका कुराहरू आज दिनानुदिन चाहिँ बलात्कार, हत्या, त्यस पछाडि यस्ता जघन्य अपराध जो रक्षक छ त्यही भक्षक भएको छ। त्यस्तो गर्दाखेरि पनि हामी जुन एउटा पदमा पदीय दायित्व लिएर बसेका साथीहरू किन एकजुट हुन सक्नु भएको छैन? अब कुन के को भूतले चाहिँ त्यसलाई केले चाहिँ उ गरिरहेछ त्यो अझै खोज्न पर्ने जरुरत छ। नेपालमा त के देखियो भने 21औं शताब्दीको यहाँसम्म पुग्दा पनि महिला अधिकारवादीहरूले जसले महिला अधिकारवादीको आवाज उठाउनुभयो धेरैजना माथि पुग्नुभयो होला जस्ताको तस्तै रह्यो। जो हामी राजनीतिमा जाँदैछौँ आज राजनीतिको महिला समूह सचिवको नाताले आज मलाई रातभरि एकदमै मलाई त्यो आफैलाई अधिकार अपराधी बोध पनि भएको थियो। आज खुसी भयो हो यो मेरो अधिकार हो। महिला समूह महासचिव कोही आउनु भने म एक्लै गरेर आवाज उठाउँछु। मैले आवाज उठाउनै पर्छ किनभने दिन रात भोलि जसलाई पनि पर्छ यो। कार्यक्रममा जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय सदस्य पवित्र तिमिल सिन्हाले देशमा स्थानीय तहदेखि राष्ट्रपतिसम्म महिला हुँदा पनि महिलामाथि हिंसाका घटना नरोकिएको दुःख व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले वैकल्पिक व्यवस्था बिना नागरिकको घरबास उठाउने कार्य नगर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले संविधानले प्रदान गरेको नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकार र वासस्थानको हक विपरीत विपदको समयमा राष्ट्रिय निकुञ्ज वरपरका घरबास नउठाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले चितवनको कुसुम खोलाको चेपाङ बस्तीमा परिवारको घर भत्काउने र आगजनी कार्यमा प्रत्यक्ष संलग्नलाई कानूनी कारबाहीको दायरामा ल्याउन पनि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा वन मन्त्री शक्ति बस्नेतले चितवनको कुसुम खोलामा चेपाङ बस्तीमा राष्ट्रिय निकुञ्जले आगो नलागेको बताउनु भएको छ। 201 मध्ये 193 घरको स्थानान्तरण भइसकेकाले त्यहाँ 8 घर मात्रै बाँकी रहेको र स्थानान्तरण भएका मध्ये कतिपयले मोटरसाइकलमा गएर दिनभर मचानमा बसेको पाइएको बताउनुभयो। उहाँले मचानमा आगो लगाउनुको अतिरिक्त एउटा गोठ भत्काइएको बताउनुभयो। 201 घर मध्येमा 193 घर चाहिँ अर्को ठाउँमा स्थानान्तरण भएर गएको हुन्छ। 8 घर चाहिँ स्थानान्तरण भएको रहेनछ। 8 घर स्थानान्तरण नभइसकेको अरू जनता आवास कार्यक्रम अनुसार 193 घर चाहिँ अन्यत्र स्थानान्तरण भएको स्थिति। म 8 घर त त्यहाँ छँदैछ, अरू 193 जो स्थानान्तरण भइसकेको हो त्यो स्थानान्तरण भइसकेको मध्येको पनि मोटरसाइकलहरू लिएर दिउँसो चाहिँ मकै त्यहाँ खेती गरिराख्ने, खेती गर्ने अनि मकै हेर्ने, त्यसपछि फर्कने, कहिले त्यतै बस्ने। अब त्यो खालको अर्को यो 193 भित्र पनि रहेछ। यो दुईटा प्रकृति रहेछ त्यहाँ। अब यो क्रममा एकतापट्टि अब त्यो केही मान्छे जब यता 193 पनि त्यता सर्दै जाने क्रम सुरु भएपछि अब सायद एउटा प्रेसर निकुञ्ज प्रशासनलाई के भयो होला भने अब फेरि यो 193 नै फर्केर त्यहाँ गएर दोहोरो अब दुवै ठाउँमा गरेर बस्ने स्थिति पो हुन्छ कि भन्ने प्रेसरमा चाहिँ निकुञ्ज प्रशासन अलिक बढ्दै गएको जस्तो देखिन्छ त्यहाँनिर। यद्यपि यो सबै कुरा यो त्यता व्यवस्थापन गर्ने कुरा निकुञ्जको नै क्षेत्राधिकारभित्र पर्ने भावनाले यो एज युजुअल बिजनेसको रूपमा यो काम गरिराख्नलाई चाहिँ विभागतिर मन्त्रालयतिर त्यति धेरै चाहिँ अनुमति दिइराख्नुपर्ने खालको स्थिति पनि हुँदैन त्यहाँ। अनि त्यो निकुञ्ज प्रशासन त्यो प्रेसरमा परिराखेको जस्तो देखियो। त्यसमा चाहिँ त्यति भइसकेपछि यताबाट जो मोटरसाइकलमा जाने दिनभरि त्यो मचान जस्तो बनाएर हेर्ने, मकै हेर्ने गरेर बसिराखेको जे मचानहरू थिए त्यो मचानहरू प्रशासनले गएर भत्काइदिएको देखियो। एक अब दोस्रो चाहिँ त्यहाँ बसिराखेका 8 घर जो आउँछ त्यो 8 घरमा छैन। एक घर त्यो जो काजीमान चेपाङको कुरा आइराखेको छ, एउटा घरको कुरा छ त्यहाँ, एउटा एकजनाको परिवारको कुरा छ त्यहाँ जो 8 त्यहीँ बसिराखेको थियो, अरूको घर होइन त्यो। मचानहरू त्यहाँ मकै हेर्नको लागि बनाएको मचानहरू केही भत्काएको रहेछ। एक अब त्यहाँ त्यो म भइराखेको मध्ये एउटा यहाँ पहिले हामीले यहाँबाट एउटा छानबिन समिति पनि बनेर पठाएका थियौँ। उहाँले यहाँ भन्नुहुँदो रहेछ त्यो एकजना जसको कालीमान चेपाङको कुरा आइराखेको छ उहाँको बस्ने चाहिँ यो रहेछ, एउटा गोठी यतातिर रहेछ, यो सानो एउटा गोठ,
यो घर चाहिँ जस्ताको तस्तै नै छ, यो जस्ताको तस्तै छ। त्यो 8 जना मध्येको यता छेउतिरको यो बोर्ड चाहिँ जहाँ यो सामान आदि इत्यादिको कुरा पनि भइराखेको छ। अब यताभित्र समितिले पनि आफ्नो ढङ्गले पनि अध्ययन गरोस्, हामी यो आग्रह पनि गर्दछौँ। अब जे जति सबै रिपोर्टहरू आइराखेका छन्, बाहिर चाहिँ जानी कुरा आइराखेका छन्, त्यसलाई नै अन्तिम सत्य मान्न सकिने अवस्था चाहिँ हामीले यसो हाम्रो अध्ययनबाट हेर्दाखेरि त्यो नै अन्तिम सत्य जस्तो देखिँदैन। बैठकमा सांसदहरूले जनताको बाँच्न पाउने अधिकारलाई नमिच्न सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले निर्मम ढङ्गले चितवनमा भएको घटनालाई सरकारले सामान्य रूपमा लिएको आरोप समेत लगाएका थिए। सेना भएको हुनाले त्यसले गोली ठोक्न पाइने, उसको हातमा बन्दुकै हुन्छ त के गर्ने भने जस्तो गरेको प्रस्तुति भन्दा पनि हामी सबैले मिलेर संविधान कार्यान्वयन गर्ने हो। सबै मिलेर संविधान कार्यान्वयन गर्ने हो भने मानिसको सामान्यतया बाँच्न पाउने अधिकार र वासस्थानको कुरा हो। होला त्यो वन्यजन्तु संरक्षण गर्नका लागि निकुञ्जभित्र तत्कालै बनाएको त होइन। तत्कालै बनाएको होइन भने मन्त्रीज्यूकै प्रस्तुतिबाट तत्काल नबनेको हो भने अहिले यो लकडाउनका बेलामा मानिसहरू आवत जावत गर्न नसक्ने अवस्थामा, जीविकोपार्जन गर्न नसकिराखेको अवस्थामा र उनीहरू सामान्यतया अब आफ्नो भविष्यप्रति पनि अत्यन्तै अत्यास मनस्थितिमा भएको बेलामा निर्मम ढङ्गबाट जुन अमानवीय ढङ्गबाट जुन काम भयो त्यसमा मन्त्रालयको बुझाइ अलिक दुःख पनि व्यक्त गर्नु भएन है मन्त्रीज्यूले जस्तो लाग्यो क्या मलाई चाहिँ। यहाँनिर यो दुःखद घटना त हो नि त। मन्त्रालयलाई त कम्तीमा, मन्त्रीज्यूलाई त कम्तीमा, सचिवज्यूलाई कम्तीमा त यो घटना दुःखद हो भन्ने त लाग्नु पऱ्यो नि। घट्छ यस्तो घटना, तर यो घटना सामान्य हो, ठिकै हो, यति चाहिँ जलाएकै हो, यति हात्ती लगाएकै हो भन्ने हिसाबले लिँदाखेरि त यो जिम्मेवारी पनि भएन जस्तो लाग्छ। बैठकले पूर्वी चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको मृत्यु भएको घटनाको छानबिन गर्न र दोषीमाथि कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। चेपाङको सेनाको कुटपिटबाट मृत्यु भएको भन्दै उनका परिवारले पनि घटनाको छानबिन गर्न र दोषीलाई सजाय दिन माग गर्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले ऐनको प्रभावकारी कार्यान्वयनका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारको उपभोगको कानून बमोजिमको अभ्यास गर्ने व्यवस्था मिलाउन आवश्यक संयोजन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। कुनै अमुक संशोधन गर्नुपर्ने नियमावलीमा भएको पुरानो व्यवस्थालाई देखाई नयाँ ऐनको कार्यान्वयन नगर्नु कानुनको प्रथम दृष्टिमा नै न्यायसङ्गत देखिँदैन। उल्लेखित विषयमा समितिको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को व्यवस्था बमोजिम प्रसूति विधाको अधिकार कार्यान्वयन गर्न गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, शिक्षा तथा जनसङ्ख्या मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सम्बन्धित सम्पूर्ण सरकारी, गैर सरकारी, निजी लगायत सम्पूर्ण निकायहरूलाई निर्देशन गर्दछ। साथै उक्त अधिकारको उपभोगमा कानुन बमोजिमको अभ्यास गर्ने व्यवस्था मिलाउन आवश्यक संयोजन गर्न समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2. महिला सम्बन्धी कानुनी र नीतिगत प्रावधानहरू अझै पनि सशक्त र प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको देखिँदैन। त्यसैगरी कतिपय महिला सम्बन्धी कानुनी प्रावधानहरू तथा नीतिहरूमा अस्पष्टता, दोहोरोपना र बाजिएका कारण पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्ने सन्दर्भमा यस्ता कानुनी प्रावधानहरूको पहिचान गर्न तथा प्रभावकारी कार्यान्वयन नहुनुका कारणहरू समेत अध्ययन अनुसन्धान गर्न र सोको जानकारी यस समितिलाई गराउन समितिको यो बैठक राष्ट्रिय महिला आयोगलाई निर्देशन गर्दछ। बैठकमा समिति सदस्यहरूले 98 दिन बिदा पाउने कानुनी व्यवस्था सरकारी कार्यालयहरूमा लागू भए पनि निजी क्षेत्र वा दुर्गम क्षेत्रमा लागू हुन नसकेको बताउँदै कार्यान्वयनका लागि सम्बन्धित निकायले पहल गर्नुपर्नेमा जोड दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी स्थायी समिति सदस्य देवेन्द्र पौडेलले कुनै पनि हालतमा पार्टी फुट्न नदिइने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा जनताले नै नेकपा एक बनाएको भन्दै जनतालाई निराश बनाएर पार्टी फुट्न नदिइने बताउनु भएको छ। पार्टीका नेताहरूले अध्यक्षद्वयहरूलाई समझदारीमा अघि बढ्न सुझाव दिएको उहाँको भनाइ छ। पौडेलले औपचारिक रूपमा स्थायी समिति बैठकमा प्रधानमन्त्रीको राजीनामा माग नगरिएको स्पष्ट पार्नु भएको छ। उहाँले वर्तमान सरकारले राम्रा काम गरेको भन्दै प्रधानमन्त्रीले सबै विषयलाई उचित तवरले सम्बोधन गर्दै पार्टीको समस्या समाधान गर्नुपर्ने सुझाव दिनुभयो। हाम्रो पुस्ताले कुनै पनि हालतमा यी पार्टी फुट्न दिनु हुँदैन। रामहरिजी पनि उभिएर त्यहाँ 36 साल गर्नु पनि होला। तपाईहरुलाई जनताले दिएको हिजोको चाहिँ कुनै बेला कांग्रेसलाई दिएको मत आफै टिकाउन नसकेर छेदविच्छेद भएर अरु पार्टीसित सरकार बनाउने स्थिति पुग्न सकिन्छ सरकार। आज प्रकारान्तरले नेकपा भित्र त्यही भएको छ। त्यसकारणले हामी अध्यक्षहरूलाई भेटेर भनेका छौं कुनै पनि हालतमा पार्टी फुट्ने कुरा जनताको चाहना, जनताको इच्छा, जनताको मनोविज्ञान र जनताको अपेक्षा विपरीत कुरा हो। अब जहाँसम्म चाहिँ अब प्रधानमन्त्रीजीको कुरा हो, औपचारिक र अफिसियल रूपमा प्रधानमन्त्रीलाई राजीनामा दिलाउने बारेमा दिने बारेवा भन्ने चाहिँ बैठकमा एजेन्डा छैन। बैठकमा सरकारको कामको समीक्षा छ, कोभिड-19 को समीक्षा छ, लिम्पियादुरा लिम्पियादुरा काला पानीको अथवा राष्ट्रियतासित सम्बन्धित प्रश्नहरू छ। पौडेलले अहिले पार्टीभित्र देखिएको विवाद कार्यविभाजनको विषय मात्रै भएको तर्क गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगले निष्पक्ष ढंगले काम गरेको दावी गर्नुभएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त घिमिरेले आफन्तलाई पनि नछाडेको भन्दै आफ्नो जिम्मेवारी पूरा निष्पक्ष ढंगले पूरा गरेको दावी गर्नुभएको हो। घुस मागेको र दिएको भनेर पीडित अख्तियारमा गएमा आयोगले मन्त्री र सचिवलाई पनि नछाड्ने बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले सर्वसाधारणको सरकार जोडिएको बैंक वित्तीय क्षेत्र, सहकारी, बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह गर्नुभएको छ। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार गर्ने स्थानीय तहका अधिकारीलाई पनि नियन्त्रणमा लिएको जानकारी दिनुभयो। जनप्रतिनिधिको सम्पत्ति छानबिनका धेरै अलिकति मोडालिटीलाई परिवर्तन पनि गरेका छौँ हामीले। छानबिनको दायरामा छ। गाउँपालिकाका अध्यक्षहरू पनि माथि पनि हामीले मुद्दा चलाएका छौँ। स्टिङ अपरेसनहरूले पनि त्यो समातेको छ। सम्पत्तिको छानबिनमा पनि परेको चाहिँ विषय हो। उपभोक्ता समितिले गुणस्तर चाहिँ न्यून गुणस्तरको काम गर भन्ने हाम्रो आरोप होइन, तर जे प्रवृत्ति देखेको छ उपभोक्ता समितिलाई काम जिम्मा दिने अनि उपभोक्ता समितिले ठेक्का लगाउने प्रवृत्ति बढेर गयो। त्यसलाई कसरी निरुत्साहित गर्ने, त्यसका लागि राज्यले आवश्यक नीति निर्माण गर्नु पर्यो भन्ने मात्रै हाम्रो आग्रह चाहिँ। त्यो प्रवृत्ति मुगलिङबाट काठमाडौँ आउनु भने माननीयज्यूहरू उत्तरतिर यसो देब्रेपट्टि चाहिँ फर्केर हेर्नुहोस्, सबै डाँडा एक्सकाभेटर लागेर चाहिँ रातै मात्रै देखिन्छ। यो वातावरणीय प्रभाव त्यसले चाहिँ कस्तो विपद निम्त्याउने भनेको सबैभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यो चाहिँ हो। दुरुपयोग अनुसन्धान आयोगभित्रै हुने दुरुपयोगको कुरा छ। आयोगका कर्मचारीलाई पनि आयोगले मुद्दा चलाएको छ। कसलाई स्टिङ अपरेसन गरियो, कसलाई नक्कली शैक्षिक प्रमाणपत्र कसमाथि छानबिन भएको थियो, को थिए भन्ने कुरो माननीय सवालले चाहिँ उठाउनु भएको छ। त्यो आयोगको वार्षिक प्रतिवेदनमा हरेक व्यक्तिको नाम छ त्यसमा। त्यो मात्रै हेरिदिनु भयो भनेदेखि त्यसले चाहिँ आवश्यक उत्तर दिन्छ भन्ने मलाई चाहिँ लाग्दछ। चाहिँ अब आएको खोजीको अब त्यो त्यसका लागि अनुसन्धानको क्षमता आएको पनि तदनुरूप बढाउँदै जानुपर्ने, टेक्नोलोजी बेस्ड इन्भेस्टिगेसन सिस्टमलाई स्थापित गर्नुपर्ने दायित्व पनि हामीसँग। त्यो आगामी दिनमा त्यसले चाहिँ सार्थक स्वरूप प्राप्त गर्दै जाला भन्ने अपेक्षा मात्रै अहिले राख्नु ठिक होला भन्ने मलाई लाग्छ। दबाब र छाया, सरकारको छाया भन्ने कुरा कसैको पनि छाया छैन। आयोगले आफ्नो काम निष्पक्षतापूर्वक निर्भीकतापूर्वक सञ्चालन गरेको छ। आयोगका सीमाहरू होलान्। अघि डाक्टर जोशीले पनि भनिसक्नुभयो, हामी सबै कुरामा पर्फेक्सन दाबी गर्दैनौँ। पर्फेक्सन भनेर भन्यो भने त देउता भनेर पूजा गरे भइगयो नि। कमी कमजोरीबाट सिक्दै जाने हो र आयोगलाई अझ सुदृढ बनाउँदै लैजाने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको अझ बलियो, सक्षम र सुदृढ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो। त्यसका लागि अर्को कुनै विकल्प हुनसक्छ भन्ने हामीलाई चाहिँ विश्वास छैन। लोकपालको कुरा पनि बारम्बार उठ्ने गरेको छ, बाहिर सार्वजनिक सञ्चार माध्यममा पनि आउँछ। जब राजनीतिक प्रणालीबाट कुनै व्यक्ति नेपाली नागरिक पृथक छ कि छैन भन्ने कुराको विश्लेषण गरियो भने त्यो लोकपाल पनि अर्को लोकबाट त आउने त होइन। यो त
बैठकमा समिति सदस्यहरूले आयोगले साना माछालाई मात्रै समात्ने गरेको बताएका थिए। उनीहरूले राजनैतिक केन्द्रमा हुने भ्रष्टाचारलाई आयोगले ध्यान दिनुपर्ने धारणा पनि राखेका थिए। अख्तियारलाई कुनै पनि प्रभावबाट मुक्त गर्नुपर्ने, स्थानीय तहमा देखिएका अनियमिततातर्फ अनुसन्धान गर्नुपर्ने लगायतका सुझाव उनीहरूले दिएका थिए। पावरवालाले गर्ने हो, जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ त्यति भ्रष्टाचार छ, नाम किन लिनु पर्यो र? सम्बन्धित तहले मम गरे भइहाल्यो। मैले भन्ने कुरा के राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमान्दारीपूर्वक। मुख्य कुरा त्यो हो, त्यसपछि अरू केन्द्र पनि हुन्। त्यस अर्थबाट हामीले यसका विरुद्धको एउटा सङ्घर्ष निर्ममतापूर्वक नै गर्नुपर्छ। विधि पद्धतिको विकास हामीले नगरिकन विधि पद्धतिबाट नै नियन्त्रण गर्ने हो, कानुनबाट नै नियन्त्रण गर्ने हो। संस्कार, संस्कृति, शिक्षा, आवश्यकता पूर्तिका कुराहरू अघि बाबुले भने जस्तै ती कुराहरू पनि छन् आफ्नो ठाउँमा, तिनलाई समेत ध्यान दिएर जाँदाखेरि यसलाई न्यूनीकरण गर्न सकिने कुरा हो जस्तो लाग्छ मलाई। त्यस कारणले अब यहाँ के छ भन्दाखेरि अहिले अब अख्तियारमा पनि विभिन्न खालका मैले भनिहालेँ त्यसको प्रभाव परिहाल्छ। स्वतन्त्र एउटा स्वतन्त्र भन्नाले स्वतन्त्रता निरपेक्ष त हुँदैन, तर पनि तुलनात्मक रूपले अहिलेको भन्दा बेटर तरिकाले कसरी अख्तियारको निर्माण गर्न सक्छौँ भन्ने कुरा पनि अगत्रै महत्त्वपूर्ण छ। को मैले लास्ट टाइममा पनि प्रमुख आयुषलाई निवेदन गरेका थिएँ कि स्थानीय तहका जति मेयर उपमेयर छ अरू केही गर्नु पर्दैन। 753 जुन सरकार आफूलाई भन्छ 761 को सरकार हामी देशमा चलिरहेका छौँ, त्यो 761 महान सरकारहरूको प्रमुखहरूको मात्र हेऱ्यो हुन्छ कि कुन सहरमा 2 सालको भित्रमा कति जग्गा किन्नु, कति घर किन्नु। मैले बुझेको मेरी आफ्नै क्षेत्रमा 7वटा छ स्थानीय निकाय, 7वटाले 2 सालभित्र काठमाडौँमा घर या जग्गा किनिसक्नु भएको छ। यो मैले जाने कुरा हो अनि त्यो कुरा हो। त्यही मेयरहरू गाउँपालिका अध्यक्ष हुँदाखेरि गाउँमा 5 कट्ठा पनि 1 लाख कट्ठामा जाने, यहाँ हुँदाखेरि करोड हुने, एउटा पनि मेयर उपमेयर कहीँ पनि परेको छैन। गत आर्थिक वर्षमा गरेका काम कारबाहीका बारेमा समितिलाई जानकारी गराउँदै अख्तियारले गत आर्थिक वर्षमा 441 वटा मुद्दा दायर गरेको जनाएको छ। पछिल्लो समय सुनको मूल्यले दिनानुदिन नयाँ रेकर्ड कायम गरेको छ। आइतबार पनि स्थानीय बजारमा सुनको मूल्यले अर्को नयाँ रेकर्ड कायम गरेको छ। आइतबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर हालसम्मकै नयाँ बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 96,300 मा पुगेर नयाँ रेकर्ड कायम गरेको हो। यसअघि शुक्रबार सुनको उच्च बिन्दु प्रति तोला 95,800 रुपैयाँ रहेको थियो। त्यस्तै शुक्रबारका लागि तेजाबी सुनको मूल्य रु 95,860 तोकिएको छ। चाँदीको मूल्य प्रति तोला 1,155 रहेको छ। महासंघका अनुसार चाँदीको मूल्य पनि हालसम्मकै महँगो हो। नेपाल राष्ट्र बैंकले आइतबार जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर 1 को खरिद दर 119 रुपैयाँ 44 पैसा र बिक्री दर 120 रुपैयाँ 04 पैसा रहेको छ। युरो 1 को खरिद दर 138 रुपैयाँ 38 पैसा र बिक्री दर 139 रुपैयाँ 07 पैसा रहेको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 84 रुपैयाँ 43 पैसा र बिक्री दर 84 रुपैयाँ 85 पैसा रहेको छ। त्यसैगरी चाइनिज युआन 1 को खरिद दर 17 रुपैयाँ 03 पैसा र बिक्री दर 17 रुपैयाँ 11 पैसा रहेको छ। सोमबारबाट फेरि मनसुन सक्रिय हुने भएको छ। मनसुन सक्रिय हुँदा 3-4 दिनसम्म धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सोमबार रातिबाट मनसुन न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेको छ। साथै अरब सागरबाट समेत पर्याप्त जलबाष्पयुक्त हावा भित्रने सम्भावना देखिएकाले फेरि झरी सुरु हुने विभागको पूर्वानुमान छ। साउन 12 रातिबाट 3-4 दिनसम्म नेपालमा मनसुन सक्रिय भई देशको धेरैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेको विभागले जारी गरेको विशेष मौसमी बुलेटिनमा लेखिएको छ। त्यसैले ती स्थानहरूमा नदी र खोलामा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुन सक्नेछ। साथै ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेतको जोखिम रहन सक्ने भएकाले सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपालमा थप 130 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 8 थपिँदा कुल संक्रमित संख्या 18,613 पुग्यो। रञ्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन हुने सरकारको निवेदन अघि बढाउन सर्वोच्च अदालतको आदेश। महिला हिंसाका घटनाका दोषीहरूलाई उन्मुक्ति दिन नहुने महिला नेत्रीहरूको भनाई। कारबाही नगरिए देशव्यापी आन्दोलन गर्ने चेतावनी। र वैकल्पिक व्यवस्था बिना नागरिकको घरवास उठाउने कार्य नगर्न मानव अधिकार समितिलाई सरकारको निर्देशन। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style, wellness mall, a natural way to improve your health.